I come from an engineering background, and then like I'd work with engineers day by day, and like they're just focused on moving tickets, like 2 to 2 done. Most of them, not all of them, तर त्यो चाहिँ एकदमै नराम्रो practice हो किनकि you're not focusing on what exactly you are building to your entire platform, why you are building and why you are building, हैन अनि त्यो like mindset change गर्न it's a very big hassle for me right now. अनि अहिले I have seen अहिलेको नयाँ जेनेरेसनको इन्जिनियर्सहरुमा चाहिँ I have seen that change, हैन like they are focusing on like यो किन बनाउने, why not we do this, and like they have started asking questions on like what they are doing तर पहिला चाहिँ like हुन्छ नि they were just focused on I do this to that अनि I just go home and like I don't care about the product and stuff हुन्छ. So this entire mindset चाहिँ just it's not just something like एउटा founder or CEO ले मात्र होइन कि it has to come until last mile engineers and everyone. So त्यो चाहिँ मैले एउटा feel गरेको छ कि definitely अनि so and that applies to not just my product or my company. If I'm working for a client, like if I'm working in services industry, that applies the same, and I need to be in their foot, understand what they are trying to build. I need to be in the foot of the customers, and then like I try to understand what they are trying to get, and mix and match that. Oh, definitely. Also, I think you bring a very important point, like it's not just the founders that should have this mindset. The why mindset, why we are building what we are building. I think a lot of the जुन पहिलाकोमा नभएको भनेको कारण चाहिँ एउटा त अलिकति I see हाम्रो एजुकेसन सिस्टम कल्चरल डेफिसिट पनि हैन, the way we are taught नै पनि it's moving tickets rather than to critical thinking हरु पढाउनु भन्दैन. अहिले पनि एकदमै knowledge driven हैन एजुकेसन सिस्टम छ. नलेज नचाहिने, विदाउट नलेज देयर इज नथिङ एल्स. नलेज त चाहिन्छ नो डाउट, बट अल्सो लाइक नलेज मात्रै भएर त हाउ टु थिङ्क पनि चाहियो नि त हैन. वाट टु थिङ्क भन्दा पनि हाउ टु थिङ्क लाइक क्यान गेट यु सो फार क्या हैन. अनि त्यो हाउ टु थिङ्क भन्ने कुरा चाहिँ अलिकति ल्याकिङ इन नेपालको एजुकेसन सिस्टममा हैन. सो गोइङ फ्रम काठमाडौँको स्कुल टु युएसमा हैन, त्यहाँ पढ्दाखेरि प्लस बिचमा चाहिँ आई डिड माई ए लेभल. सो त्यहाँको अब युकेको एजुकेसन सिस्टम भनौँ न, त्यो तिनवटाको हेर्दाखेरि चाहिँ इट्स भेरी क्लियर क्या हैन. अब युएसमा इट्स युएसको युनिभर्सिटीमा द लेभल अफ फ्रिडम दे गिभ यु हैन, एन्ड अल्सो द अमाउन्ट अफ वर्क दे गिभ यु नै पनि क्या हैन. एन्ड द काइन्ड अफ क्वेसन्स ओपन बुक इक्जाम्सहरू हुन्छ, किताब लिएर जान पाइयो, मजाले गर्न सक्यो. चिट सिट हुन्छ, त्यहाँदेखि जति एक पेपर जति मनलाई चिट लेखेर आइज अनि त्यो लेखेर गर्न पाएँ होइन. यहाँ त चिट चोर्नै पर्छ क्या होइन. चिट चोर्ने भने त इट्स मोर लाइक नलेज ड्रिभन भइसकेपछि त भइहाल्यो नि त होइन. तर अहिलेको लाइक एजमा लाइक त्यो फर्मुला घोकेर फर्मुला बुझ्नुपर्छ के हो कसो हो भनेर, तर सबै कुरा याद हुनु पर्दैन नि त. इट्स नट अबाउट मेमोरी क्या होइन. इट्स अबाउट यो प्रब्लम छ, दिस आई कुड सल्भ दिस इन दिज, आई नो दिज टुल्सहरू यहाँ कहाँसम्म आई क्यान फाइन्ड इट एन्ड देन आई क्यान युज इट होइन. सो त्यो एउटा अलिकति क्रिटिकल थिङ्किङको, अघि म क्रिएटिभिटीको. सो यो त्यही 3R to 4C भन्छ नि त होइन एजुकेसन सिस्टममा. सो 3R भनेको चाहिँ योर रिडिङ, राइटिङ, अरिथमेटिक. द्याट युज टु बी द ओल्ड मोडल अफ एजुकेसन होइन. इन सम वे हाम्रोमा अहिले पनि त्यो छ एउटा होइन. From that to the 4 C's of education. 4C भनेको your creativity, collaboration, critical thinking, अनि के भन्नु भने critical thinking, collaboration, creativity, collaboration, and अर्को चाहिँ मैले ठ्याक्क बिर्सेँ, but you get the point. Communication, yes होइन. So यो from this to that क्या होइन. अब अहिलेको जेनेरेसनमा अलिकति भइ पनि रहेछ त्यो एजुकेसन सिस्टम चेन्ज, एन्ड द्याट्स वाइ यु प्रब्ली सी द चेन्ज है. सो द्याट्स वान पार्ट वेयर कल्चरली इन सम वे आवर सोसाइटी इज अल्सो अलिकति ब्याकवर्ड त्यो कुरामा होइन, एन्ड द्याट रिफ्लेक्ट्स इन हाउ पिपल थिङ्क है. एउटा त्यो. अर्को भनेको चाहिँ आई थिङ्क इट्स मेनी टाइम्स चाहिँ अब आई सी अ लट अफ लाइक फाउन्डर्स लाइक स्पेसल म्यानेजमेन्ट लाइक कम्प्लेनिङ क्या, ओनरसिप छैन, यो छैन, त्यो छैन भनेर होइन. बट डु यु थिङ्क इट्स द कसको रेस्पोन्सिबिलिटी हो त ओनरसिप ल्याउने होइन. ओनरसिप ल्याउने किनकि वाइ भनेर सोचेर त्यो गर्न त ओनरसिप हो नि त एउटा मान्छेको होइन. हुज रेस्पोन्सिबिलिटी इज द्याट रियली? इज इट द रेस्पोन्सिबिलिटी अफ द पर्सन हुज टिम मेम्बर वर्किङ, or is the responsibility of the founders, of whose is it?
होइन. सो आई थिङ्क इट्स बोथ वे प्रोसेस क्या होइन. सो एकजनाले अर्को भन्ने भन्दा पनि इट्स अ म्युचुअल थिङ, इट्स अ कल्चरल थिङ एक्चुअली होइन. सो इन सम वे founders have to build an environment in which people are comfortable questioning होइन. People have access to like data about the product होइन. There is a culture of data नै पनि होइन. किनकि अब कस्तो भइदिन्छ भने लट्स अफ मिटिङ्सहरूमा हायरार्की डिक्टेट्स वाट विल बी डन क्या. बट ग्रेट आइडियाज क्यान कम फ्रम एनीवेयर क्या. थिङ्क अबाउट इट. तर के हुन्छ हायरार्की डिक्टेट गरेर हुन्छ क्या. लाइक होल मिटिङदेखि लिएर के बनाउनेदेखि सबै कुराहरू क्या. एन्ड इट्स त्यो हुँदाखेरि अटोमेटिक के हुन्छ भन्दा पिपल हु आर नट अप इन द हायरार्की द्याट भोइस नेभर हर्ट. अब त्यो डेटा सेन्ट्रिक नभइसकेपछि त अब जे भन्ने पनि भयो नि होइन. जसले जे पनि भयो इट बोइल्स डाउन टु लाइक बेसिकली हायरार्किकल गेम्सहरू क्या होइन. तर डेटा सेन्ट्रिक भइसकेपछि नाउ सडनली एभ्रिबडी इज अन द सेम ग्राउन्ड क्या. Everybody looks at the same data. Everybody can question stuff, you know. And yeah, I think that's the culture, data-centric culture, decision making, that can unleash this ownership देखि लिएर, your critical thinking देखि लिएर, the why देखि लिएर, you know. It can do all of that. त्यो पनि हो. अब एउटा data-centric भने अर्को भनेको the way we run meetings नै होइन. Most of the time meetingsहरूमा plus brainstormingहरूमा there's like one or two people standing up doing the PowerPoint presentation, everybody just sitting there and just listening. Like what good is that really? I'll give an example of like what I mean by that specifically. So हनीकारको ट्यागलाइन निकाल्ने बेलामा we could have been like, oh, यो त मार्केटिङको मान्छेको काम हो, come up with some taglines. But no, we had an entire team come together. अनि note and vote भन्ने छ क्या एउटा. It's what we do. What we do note and vote is so everybody gets like 2 minutes. So and then the person who leads the meeting says, okay, we need a tagline for the company. It has to be something about mountains and it has to be emotional. It has to be visceral. So त्यो एउटा logic like के भन्छ rational यो कुराले बाँध्यो त्यसपछि होइन. त्यसपछि everybody gets 2-3 minutes. Everybody works independently, silently. आफ्नो ideas लेख्यो टाँस्यो हामी. And then everybody goes around. They get 2 votes, 3 votes, and everybody gets to vote on those ideas. त्यसपछि कुनै पनि भोट नभएको फालिदियो अनि सबभन्दा बढी भोट पाएको 3-4वटा राख्यो टपमा होइन. एन्ड देन डिसाइडरले एउटा डिसाइडर हुन्छ. डिसाइडरले चाहिँ ओके ओके आई थिङ्क दिस इज गुड भनेर भनिसकेपछि त्यस फेरि सेकेन्ड राउन्ड भोटिङ गरे पनि भयो. एन्ड देन भेरी क्विकली विदिन द म्याटर अफ लाइक 5-10 minutes यु क्यान कम अप विथ अमेजिङ आइडियाज क्या. कोलाबोरेटिभ इन्भाइरोमेन्टमा क्या होइन. अनि that's where To the Mountains came from. Yeah. And it didn't come from the marketing department. It came from a developer actually. Okay. Pratik Thapa. So why should we think that developers cannot contribute to like this brand building? And this was one of the best contribution. Like the Honeycat To the Mountains tagline, so many people have said this. It's so visceral. To the mountains. And it reflects the brand perfectly. It came from a developer. So unleashing that requires एउटा भनेको again यो data त भइ नै हाल्यो but also processesहरू पनि what kind of processes you implement and what kind of process you avoid क्या हैन. So in a lot of ways presentations not a big fan guys. Yeah, obviously. Yeah, it's like anything that's like one यस्तो गरेको चाहिन्छ नचाहिने होइन हियर एन्ड देयर. बट आई थिङ्क त्योभन्दा अलिकति मोर कोलाबोरेटिभ वेमा त्यो गरिसकेको कुराहरूमा देयर इज अ लट अफ युटिलिटी देयर जस्तो आई फिल द्याट होइन. द होल बन्च अफ द प्रोसेस एक्चुअली देयर इज अ बन्च अफ रियली गुड बुक्सहरू स्पेसली रिइन्भेन्टिङ अर्गनाइजेसन भन्ने बुक एउटा छ होइन. अब यो नोट एन्ड बोर्डकै बारेमा गुगलको त्यही हो क्या बुक आई थिङ्क हो त्यही नै हो. स्प्रिन्ट जस्तो लाग्यो त्यो. स्प्रिन्ट हो के हो गुगल भेन्चरको एउटा बुक छ. गुगल भेन्चर हो त्यो पब्लिसर स्प्रिन्ट यो होइन. आई फर्गट द नेम अफ द बुक बट गुगल भेन्चरको एउटा बुकमा चाहिँ द्याट्स वेयर आई लर्न अबाउट दिस नोट एन्ड बोर्डको कन्सेप्ट्सहरू होइन. सो द काइन्ड अफ प्रोसेसेस एन्ड द्याट भनेको अब लाइक त्यो म्यानेजमेन्टको काम पनि होइन टिम मेम्बरको काम पनि होइन क्या.
इट्स अ कोलाबोरेटिभ थिङ क्या, त्यही कल्चर बिल्डिङ नै पनि क्या, ओनरसिप नै पनि क्या, किनकि अब एटलिस्ट म्यानेजमेन्ट काम एउटा इन्भाइरोमेन्ट गर्ने हो, अब त्यो इन्भाइरोमेन्ट प्ले गर्ने नगर्ने भने टिम मेम्बरकोमा भयो नि त होइन, त्यो राइट टिम मेम्बर पनि हुनु पऱ्यो अभियसली, अनि त्यसको लाइक इन्टरेक्सनमा चाहिँ आई थिङ्क यु क्यान बिल्ड कम्पनी विच इज नट अफ्रेड अफ लाइक company in which people are not afraid of questioning, regardless of whoever says it. And I think that unleashes a lot of like creative potential of people.